Hello guys, welcome to my new video. हजुरहरुलाई हाम्रो भिडियोमा धेरै स्वागत छ। आज पनि हामी नयाँ ठाउँ आएको छौं है। फ्राइडे नेचर लभर त भइहाल्यो हामी हैन। कस्तो भने मलाई पहिला खासै यस्तो ठाउँमा आउनै मन लाग्दैन थियो के। अहिले चाहिँ लास्टै रमाइलो आहा नेचर लभर है टक्क लाएर हरियो हरियो हेर्न पाउँदा साह्रै खुसी लाग्छ गाइज। उफ हामी आज कहाँ छौँ भन्दाखेरि यो चाहिँ नगरकोट जाने बाटो हो। नगरकोटै लग्ला होला मलाई आजबाट मलाई स्योर थाहा छ है। तर खोइ अब गएपछि मात्रै थाहा हुन्छ कहाँ चाहिँ लग्ला हो। भाइरल ठाउँ भन्थ्यो। अब खोइ टिकटक भाइरल ठाउँ भन्थ्यो। अब कहाँ हो यतातिर भाइरल ठाउँ कता छ मलाई पनि थाहा छैन। खासै चाहिँ मलाई जानकारी भएन। सो त्यही पनि किप वाचिङ है त। हामी कहाँ जान्छौँ आज फाइनली भनेर। हो गाह्रो भयो आज फ्राइडेको दिनै अफिस सकाएर आएको। लास्टै गाह्रो भयो। के रहेछ यहाँ यहाँतिर। ओहो झुलुङ्गे पुल पनि छ जस्तो। झुलुङ्गे पुलतिर लग्ला कि क्या हो। यहाँबाट ठ्याक्क देखिरहेछ है। ठ्याक्क लगाएर यो चाहिँ खास मेरो सेकेन्ड टाइम हो है। फर्स्ट टाइममा पनि म उसँग आएको थियो। त्यतिखेर चाहिँ हाम्रो बिहे भएको थिएन। अनि त्यो बेलामा चाहिँ बिहानतिर आएको थियो होला। हामी बिहान आएको थियो। त्यतिखेर पनि अनफर्चुनेटली मैले ज्याकेट ल्याएको थिएन। आज चाहिँ एकदम न्यानो ढोका लगाएर छु। लक कामै थियो जाडोले है। यहाँ चाहिँ लास्टै हुस्सु पनि लाग्थ्यो कि त्यो बेला। अहिले त गर्मी छ। थुप्रै मान्छे आउनु भएको रहेछ। कहाँ जान्ला हो हामी। कहाँ छ खोइ कहाँ छ आया। रेस्टै भएर गयो खुट्टा त यो पनि आनन्द के गर्नु बाइकमा बस्नुभन्दा। है त गाइस किप वाचिङ। लास्टमा हेर्नु होला हामी कहाँ जाँदैछौँ भनेर आज।
रुखहरु चाहिँ बबाले देखिरहेछ है। कस्तो राम्रो देखियो। यहाँबाट चाहिँ बाइक लगाउन दिँदैन रहेछ। सो यहाँबाट चाहिँ एउटा गेट रहेछ। यो गेटबाट चाहिँ आउनु पर्ने हुन्छ। रुखहरु चाहिँ दामी रहेछ ल। गाइज यहाँबाट त बन्जी पनि हान्न मिल्छ क्या हो है। मिल्छ जस्तो ल। सानो बाटो यस्तो राम्रो भाइ अन्त वाउ यताबाट पनि राम्रो आइरहेछ भ्यू त। अनि लड्यो भने अनि यता एन्टिलाइट आइरहेछ। तिमीले खिच्नु पर्ने रहेछ ल। वाउ ल वाउ यो रुख हो रुख। के को रुख हो यो? वाउ ल रुखहरु राम्रो रहेछ। ऊ यहीँ रहेछ नि त मोमोसम्म ल। दामी है रुखहरु चाहिँ बबाल छ है गाइज। हेलमेट ल्याएको एन्टिलाइट आइरहेको छ कि त्यहाँ। पुलबाट फोड नफाल्नु होला यहाँनिर हेरौँ न एकचोटि के लेखाएको रहेछ भनेर। के दौडिने नि पुलमा पनि दौडिन्छ र यहाँको के नियमहरू पनि रहेछ है। नगरकोट एन डाँडा सामुदायिक वन क्षेत्रमा निषेध गरिएका क्रियाकलापहरू लेखेको रहेछ। अनि यहाँ चाहिँ श्री नगरकोट एन डाँडा सामुदायिक वन क्षेत्रका आकर्षणहरू लेखेको रहेछ ल। फर्स्टमा हामी वन क्षेत्र आकर्षणहरू नै हेरौँ है त। बास्तोला गाउँ, वन पँधेरो, झुलुङ्गे पुल, रानी झुला। ल यो झुलुङ्गे पुललाई चाहिँ रानी झुला नै भन्दो रहेछ है त है। ओ माई गड लामै छ त यार यो पुल त ल। कस्तो रमाइलो ल। पिकनिक, सार्वजनिक शौचालय, महादेव खोला, झरना तथा छाँगाहरू। यहाँ झरना चाहिँ कहाँ छ? झरना कताबाट जाने? ए ल है त झरना पनि रहेछ। मनमोहक सल्लाहकारी वन। विभिन्न वनस्पति तथा जडीबुटीहरू। मुहान पोखरी, खोलखेत, कणगढी, नगरकोट पर्यटन मर्यादा, नगरकोट जिम9 ल। यहाँ चाहिँ 8 बजेदेखि 6 बजीसम्म मात्र प्रवेश गर्न मिल्ने रहेछ है त। ल गाइज अब हामी पुलमा जान्छौँ है। धेरै लामो रहेछ है पुरा 4 गाउँकै यात्रा रहेछन्। यो दौडियो न दौडियो। दौडिनु कस्तो हुँदो रहेछ? जाउँ न दौडिनु यसरी। सही हो कस्तो राम्रो हुन्छ के। दौड दौड दौड। खिच न मेरो मोबाइल फोटो खिच्नु पर्दैन।
पछि हान्ने जस्तै स्पोर्ट रहेछ ओ झर्मा फ्रेस भयो घाम लगाएर नै ठिकै भयो किनभने पानी पऱ्यो भने फेरि अब यो असार साउन महिनामा बिजोकै हुन्छ नि त त्यसैले ठिकै लाग्यो आजको दिन मलाई रमाइलो भयो जस फ्रेस भयो जे पाए त्यही भन्छ कि मलाई त अचम्म लाग्छ मेरो ब्याग धेरै ताने जस्तो वाउ राष्ट्रिय रमाइलो भइरहेछ गाइज कता जानुभयो सब्सक्राइब गर्नु है हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक सेयर त गर्नु नै गर्नुहोस् वाउ राम्रै रहेछ जे होस् नयाँ पुल रहेछ तपाईँहरू पनि सबैजना आउनु नजिकै ठाउँ राम्रो नजिकै त्यहाँ बाटो पनि देख्दो रहेछ तल चाहिँ ठुलै खोला रहेछ है कस्तो तल हेऱ्यो भने त रिङ्गडा लाग्दो रहेछ माथि माथि हेर्नु पर्ने रहेछ ल उपर उपर हेर्नु रहेछ माथि माथि यहाँ चाहिँ हल्का सानै आउँदो रहेछ आवाज हिँड्दा हिँड्दै सकिँदैन त पुल त के हो यो ल सबजना फोटो छोटो खिच्दै हुनुहुन्छ ओहो हिँड्दा हिँड्दै सकेन धेरै लामो रहेछ पुल त पुलको पारि जानु पर्यो नि फेरि थाक्यो त हो यो त ल है ल बल्ल बल्ल पुलको घरै आइपुग्यो आइया थाक्यो ल ल दामी देखिरहेछ ल यहाँबाट पुलको बिचमा आनन्दले पल्टी कसेर बस्नु पर्यो खोला कति राम्रो यार खोलै देख्दैन रहेछ यहाँबाट त राम्रो त बवाल छ ल गाइस हामी चाहिँ अब फर्किँदैछौँ है यस्तो दामी दामी ठाउँमा चाहिँ तपाईँहरू स्योर घुम्न आउनु होला काठमाडौँबाट साह्रै नजिकै छ भक्तपुरबाट एकछिनमै हो पुग्छ राम्रै रहेछ जे होस् रमाइलो लाग्यो ल अब चाहिँ हामी भक्तपुर हुँदै घर फर्किनुपर्छ र भोक पनि लागिरहेछ केही त खानु पर्यो नि त साह्रै भोक लाग्यो अब चाहिँ ल थ्याङ्क यू फर वाचिङ अहिलेसम्म हेरिरहनु भएको छ थ्याङ्क यू सो मच